लिएर आएकी छु अफगानी चिकन। यो मर मसला हाम्रो भान्साघरमा सधैँ नै भइरहेकै हुन्छ र यसको लागि चाहिन्छ 2टा प्याज, 4-5 कुटी लसुन, एउटा सानो टुक्रा अदुवा, 2 चम्ची जीरा धनिया पाउडर, सानो चम्चीको 1 चम्ची रातो खुर्सानी, हर्दी, स्वाद अनुसार नुन र 2टा हरियो खुर्सानी, अनि 100 ग्राम दही, 100 ग्राम तोरीको तेल, अलिकति धनिया, अनि ल्वाङ, छोटा अलैची, दालचिनी र जयपत्री। मरिचको धुलो चाहिँ खानाको स्वाद बढाउने छ। अनि आधा किलो चिकन धोएर यहाँ काटेर रेडी राखेको छ। रेडी छ। अब अदुवा लसुन पनि मैले पिसेर राखेकी छु। यो सामग्री सबै म अब यो मासुमा मिसाउने छु। प्याजलाई म हाल्ने छु। अदुवा लसुन, हर्दी, जीरा पाउडर, रातो खुर्सानी, स्वाद अनुसार नुन, मरिचको धुलो, दालचिनी, अलैची, ल्वाङ, जयपत्री, धनिया पत्ता, दही, यो सबै मिश्रणलाई यहाँ मिसाएर 40 मिनट जस्तो म यसलाई छोडिदिने छु। मासुलाई अघिको सबै सामग्री हालेर राम्रोसँग मोलेर राख्नुपर्छ। चम्चीले राम्रो मोलिएन भने हातले मोल्दा पनि हुन्छ। र गरम मसला तपाईँले जयपत्रीहरू यस्तोहरू पाउनु भएन भने त्यो प्याकेटमा पाइएको धुलो मसला गरम मसला हाल्दा पनि हुन्छ। र यसलाई अब म 40 मिनट जस्तो यतिकै छोडिदिने छु। मासुलाई मोलेर राखेको 40 मिनट भइसक्यो। अब म पकाउने छु। त्यसको लागि म अब ग्यास बाल्ने छु। र कराई बसाउने छु। तातिसकेपछि अब म त्यसमा तेल हाल्दैछु। अब तेललाई खरिन दिनेछु। 2 मिनटपछि तेल तातिएर धुवा निस्कन थाल्यो। अब म यसमा ग्यासको आँचलाई सानो बनाएर म यसमा यो मासु हाल्ने छु। छोपेर ग्यासको आँच मध्यममै राखेर 20 मिनट जति पाक्न दिनेछु। मिनट भइसक्यो। म ग्यासलाई बन्द गर्न दिनेछु। मासु पाकेर खानालाई रेडी भयो। अम्बिकाको भान्साघरमा अफगानी चिकन पाकेर रेडी भइसक्यो। आजको लागि यति नै। प्लिज डु नट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। कमेन्ट्सहरू पनि लेखिदिनु होला। तपाईँले बनाउनु भयो भने मलाई भन्नुहोला, एकदमै खुसी लाग्नेछ। सेयर गरिदिनु होला तपाईँको साथीभाइहरूमाथि। तहिलेसम्मको लागि म बिदा लिनेछु। बाई बाई।